नेपालमा संक्रमण घटेको हो। यसका विभिन्न कारणहरू छन्। पहिलो कारण त खोप हो। दोस्रो कारण चाहिँ यो भाइरसमा यो जीवाणुमा जुन परिवर्तन आउँदै गयो, यो परिवर्तन आउँदाखेरि यसको दुईटा ठुलो एउटा समाजमा देखिने चाहिँ दुईटा असर आयो। एउटा चाहिँ पहिलाको भन्दा चाँडो सर्ने र तर रोग गराउन चाहिँ पहिलाको भन्दा कमजोर भयो के। त्यो दुईटा कारणले गर्दा संसारभरि नै अहिले यो कम भएको छ। यसको मतलब के भने दुईटा कुरा छ। एउटा चाहिँ मान्छेलाई रोग नलागेको होइन तर साह्रो नबनाएको, र त्यसले के दियो भने दुईटा कुरा दियो। एउटा चाहिँ हामीले महत्त्वपूर्ण कुरा दुईटा भयो। एउटा चाहिँ यो रोग सुरुमा आउँदाखेरि हाम्रो शरीरले चिन्दैन थियो के। यो एकदम सर्वथा नौलो कुरा थियो। त्यसो र हाम्रो शरीरको जुन प्रतिरोधात्मक शक्ति हुन्थ्यो त्यसले चाहिँ केही पनि छुँदैन थियो। र एउटा चाहिँ हाम्रो पहिलो खोप भयो। दोस्रो कुरा यो रोग जुन सामान्य रूपले लाग्यो नि, अथवा रोग लागिसकेपछि त हाम्रो शरीरले त यो जीवाणुको बारेमा थाहा पायो के। त्यो थाहा पाएको हुनाले यो रोग प्रतिरोध गर्न सक्ने क्षमता केही न केही भए पनि वृद्धि गर्यो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने खोप चाहिँ पहिलाको जीवाणुको प्रकृतिमा बनाएको भए पनि यद्यपि त्यसको भन्दा प्रभावकारिता अलिकति कम भए पनि अरू पछि परिवर्तित जीवाणुहरूलाई पनि यसले प्रभावकारी नै रह्यो। पहिलाको जतिको प्रभावकारी रहेन तर प्रभावकारी रह्यो। फाइदा के भयो भने एउटा त रोग चाँडो सर्यो, जसले गर्दा धेरैभन्दा धेरैलाई रोग लाग्यो। दोस्रो कुरा चाहिँ यो केही न केही खोपले सुरक्षा दियो। तेस्रो कुरा के छ भने सामान्य रोगी धेरै भएको हुनाले हाम्रो शरीरले चाहिँ रोगको बारेमा थाहा पाउने मौका पायो। यो कारणले गर्दा यो घटिराखेको छ। यो क्रमशः यस्तै रूपमा र पहिला जुन हाम्रोमा रुगाखोकीको रूपमा हुन्थ्यो जसलाई हामी इन्फ्लुएन्जा भन्छौँ त्यो रूपमा रहिरहने धेरैभन्दा धेरै सम्भावना छ। यो प्रत्येक वर्ष भइरहने। र अब यो पछि के हुन्छ भन्ने कुराको प्रकृतिमा के छ भने यो रोग यो जीवाणुको यो भाइरस उत्परिवर्तन हुन्छ। यसको प्रकृति हो। यो हामीले हुँदैन भनेर ढुक्क बस्ने स्थिति हुँदैन। त्यो हुन्छ तर पहिला चाहिँ धेरैभन्दा धेरै घटना भएको हुनाले उत्परिवर्तन चाँडो भयो। अब त घटना कम हुँदै गयो नि त, बिरामी कम हुँदै गयो। त्यसो यो कहिले हुन्छ अथवा वार्षिक रूपमा हुन्छ कि 6 महिनामा हुन्छ कि भन्ने थाहा छैन। र त्यो हुँदाखेरि कस्तो रूप आउँछ, जस्तो पहिलाको जस्तो रूप परिवर्तन भयो नि त्यसबाट कति परिवर्तन आउँछ र खोपले र पहिला रोग लागेको मान्छेको जुन रोग विरुद्ध लड्न सक्ने क्षमता छ त्यो क्षमताले कति पत्ता लगाउन सक्छ रोग विरुद्ध लड्न सक्ने, यो कुराले चाहिँ भविष्यको निर्धारण गर्छ। अहिलेको सन्दर्भमा चाहिँ यहाँलाई म जोडिहालौँ। अहिलेको सन्दर्भमा 4 कुरालाई ध्यान दिनु जरुरी छ। एउटा त खोपलाई तीव्रता दिनु पर्यो। यो महत्त्वपूर्ण कुरा हो किनभने खोप एकदम प्रभावकारी छ भन्ने कुरा देखियो नि त, हामी सबैले अनुभूति गर्न मौका पायौँ। दोस्रो कुरा खतराको कुरा मूल्याङ्कन लगातार गरिरहनु पर्यो। खतराको मूल्याङ्कन चाहिँ कहाँनेर के गर्ने कसो गर्ने, जस्तो अहिले समाजमा त के छ भने यो नियमित गर्ने प्रक्रियामा अगाडि बढिरहेछ। त्यसको मतलब खतरा छैन भनेर ढुक्क भयो भने हामी खतरामा जान सक्छौँ। यो कुरा ध्यान दिनु पर्यो। तेस्रो कुरा यो भाइरसको प्रकृतिको बारेमा लगातार मोनिटरिङ गरिरहनु पर्यो है। तेस्रो कुरा चाहिँ चौथो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो अति आवश्यक सेवालाई चुस्त दुरुस्त राखिराख्नु पर्यो। त्यसमा पहिलो नम्बरमा स्वास्थ्य आउँछ किनभने यसमा परिवर्तन भएको कुरा पत्ता लगाउने पनि स्वास्थ्य संस्था हो। त कोही बिरामी भयो भने पनि उपचार दिने स्वास्थ्य संस्था हो। त्यसो त्यो अति आवश्यक सेवामध्ये पनि 1 नम्बरमा मेरो विचारमा स्वास्थ्य संस्थालाई तयारी राख्नु पर्यो। जुन अहिलेसम्म भएका कुराहरू छन् यो कुरामा यो 4वटा कुरामा अहिले ध्यान दिनुपर्ने स्थिति छ। यसको किनभने मृत्यु हुनको लागि रोग लागेपछि समय लाग्छ नि त, किनभने अहिलेको उपचार पद्धति त धेरै नै राम्रो छ होइन। आजभन्दा 50 वर्ष अथवा 100 वर्ष अगाडिको कुरा होइन, आजभन्दा 10 वर्षको अगाडिको कुरा पनि होइन। त्यसले गर्दा के छ भने एकदमै सिकिस्त भएको बिरामीहरू भर्ना हुन्छन्।
भर्ना भएपछि पनि केही समयसम्म चाहिँ यहाँ आइसियुमा बस्ने अनि त्यस पछाडि भेन्टिलेटरमा बस्ने त्यो कारणले गर्दाखेरि यो समय लाग्छ। किनभने अहिले पनि भेन्टिलेटरमा बिरामी छन्, अहिले पनि आइसियुमा बिरामीहरू हुनुहुन्छ। यसको मतलब के हो भने खतरामा हुनुहुन्छ। त्यसो हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले रोग हामीले पत्ता लगाउन कम भएको भए तापनि अहिले सामान्य रूपमा भएको रोगीहरू त हामीले पत्ता छुटेका छन्। यो हामीले लिनु पर्यो। रोग त यदि पहिलाको तुलनामा भन्नुहुन्छ भने तेस्रो लहरमा हामीले जाँच गरेको भन्दा धेरै बिरामी भए, धेरैलाई रोग लाग्यो तर साह्रो लागेन। उनीहरूले केही ठुलो सहयोग लिनु परेन, स्वास्थ्य सेवाको सहयोग लिनु परेन, अथवा त्यो नजिकैमा केही कुराहरू गरेर होइन आफैले गर्न सक्ने सेल्फ केयर गरेर पनि उपचार भयो। र यसमा चाहिँ जहिले पनि केही न केही बिरामी हुने स्थिति हुन्छ र खतरा जहिले पनि छ, तर खतरा पहिलाको भन्दा धेरै गुणा कम छ। र पहिला प्राय गरेर हामीले के बुझ्नु जरुरी छ भने यो इन्फ्लुएन्जाबाट पनि मान्छेको मृत्यु पहिला हुन्थ्यो। त्यसो यसबाट पनि त्यो पछि सामान्य रूपमा रह्यो अथवा यो जुन रुगाखोकीको रूपमा रहिराख्यो भने पनि यसबाट मृत्यु हुने डर चाहिँ रहिरहन्छ। त्यसो पनि अहिले पनि औषधिको खोजी भइरहेछ, धेरै अनुसन्धानहरू भइरहेछन्। योभन्दा राम्रो अझै राम्रो खोपलाई व्यवस्थित गर्ने, खोपलाई राम्रो प्रभावकारी खोप बनाउने प्रयत्नहरू भइरहेछ। त्यही कारण हो खतरा गएको छ भन्ने कहिल्यै होइन, खतरा गएको छैन है। एक दोस्रो कुरा योसँग हामीले के शिक्षा लिनुपर्छ भने अब यस्तै नयाँ रोग अरू पनि आउन सक्छ भनेर सोच्नुपर्छ। हाम्रोमा चाहिँ अहिले यो के छ भने बर्ड फ्लू चाहिँ फैलिरहेछ कुखुरामा भनेर आइरहेछ नि त अहिले होइन। त यो चाहिँ मान्छेमा आउन सक्ने सम्भावना भने यस्तै यो कोरोना जस्तै त एकदमै नौलो हुनेछ। त्यसरी हामीसँग जतिसुकै जेसुकै भए पनि हाम्रो शरीरको लागि एकदम नौलो भयो भने त्यतिखेर चाहिँ हामी धेरै खतराको स्तर एकदमै माथि हुन्छ, जबसम्म हामीले कुनै न कुनै रूपको खोपको व्यवस्थापन अनुसन्धान भएर मान्छेले लगाउने स्तरमा आउँदैन। यसमा चाहिँ दुई तीनवटा कुरा। एउटा पहिलो पाठ चाहिँ के हो भने यसरी नयाँ रोग आउने रहेछ। नयाँ रोग आयो भने यो के भने सभ्यतामा असर गर्न सक्ने लेभलको हामीमा प्रभाव पार्ने रहेछ भनेर बुझ्नु पर्यो। त्यसले चाहिँ त्यो स्वास्थ्य सेवामा मात्रै होइन, मान्छेको यताउतामा मात्रै होइन, आर्थिक, सामाजिक, विशेष गरेर शैक्षिक र अरू गतिविधि मतलब यस्तो गरेर फैलिँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो कि समाज पुरा शून्यतामा जाने स्थिति बन्दो रहेछ भनेर लिनु सबभन्दा पहिला। दोस्रो कुरा के छ भने हाम्रा यो अति आवश्यक सेवा स्वास्थ्य संस्थालाई चुस्त दुरुस्त राखी छोड्नु पर्यो। जुन अहिले हामीले सिकेका छौँ नि, सिकेको भनेको तपाईँको आपूर्ति व्यवस्था, हामीसँग भएको त्यो जुन स्किल हुन्छ, जुन क्षमता हुन्छ, यसलाई कायमै राख्ने। किनभने प्रयोग भएन भने त यो त भुल्दै गइन्छ नि त है। भनौँ न 1 वर्ष 2 वर्ष त्यो कुरा प्रयोग गरेन भने त भुल्दै जाने भयो। यसलाई चाहिँ हामीले पुनर्ताजगी गरिरहनु पर्ने। अनि यसमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने यो बीचमा हामीले नयाँ कुरा पनि विकास गरेका छौँ। के विकास गरेका छौँ भने जुन यो फोहोर व्यवस्थापन गर्ने कुरा, यसलाई कायमै गर्नु पर्यो। यसको बारेमा चर्चै भएको म देख्दिनँ के प्राय गरेर, किनभने यसको फोहोर त यति मतलब सङ्क्रमण गर्न सक्ने भयो नि त। त्यो कारणले गर्दा यस्ता जुन हाम्रा चाहिँ अति संवेदनशील क्षेत्रमा हामीले जुन क्षमताको अभिवृद्धि गरेको छ नि, कयौँ कुरालाई कायमै राख्नु पर्यो। जस्तो यो के भन्छ फोहोर व्यवस्थापनको कुरालाई यो जहिले पनि काम लाग्ने भने, अरू रोगबाट पनि काम लाग्ने भने यसलाई चाहिँ हामीले यो कुरालाई हामीले कायमै राख्नुपर्छ। अनि हाम्रो क्षमताहरूलाई चाहिँ राखिछोड्नु पर्यो। यस्तो भयो भने हामी चाहिँ यसरी व्यवस्थापन गर्छौँ, औषधिको यसरी व्यवस्थापन गर्छौँ, हामीले हाम्रो जनशक्तिको यसरी व्यवस्था गर्छौँ, भौतिक संरचनालाई हामीले यसरी व्यवस्थापन गर्न सकिने रहेछ भनेर भन्नु पर्यो। अक्सिजनलाई हामीले चाहिँ नचाहिए पनि हाम्रा अक्सिजनका प्लान्टहरूलाई चल्ने स्थितिमा राख्नु पर्यो। हाम्रो एम्बुलेन्सको कुरा, हाम्रा सरसफाइ गर्ने व्यक्तिहरू, हाम्रा एम्बुलेन्स ड्राइभरहरू, उनीहरूलाई पनि पुनर्ताजगी दिएर सधैँ तयार राख्नु पर्दो रहेछ भन्ने कुराहरू भयो। कि यो कोभिड उत्परिवर्तित भएर
फेरि ठुलो सङ्क्रमण ल्याउँछ भन्ने मात्रै कुरा होइन कि योभन्दा अर्कै रोग आउन सक्छ, अर्को ख भन्ने रोग आउन सक्छ, क भन्ने यक्स भन्ने रोग आउन सक्छ। त्यसो र यो कुरा यसबाट चाहिँ के छ भने यो इतिहासबाट हामीले सिक्नुपर्ने कुरा हो। र एउटा कुरा के भनाइ छ जनस्वास्थ्यमा भने इतिहास चाहिँ सबभन्दा ठुलो प्रयोगशाला हो। यो यस्तो कुरा जुन घटना घट्यो नि यो 2 वर्षमा, जुन हामीले अनुभव लियौँ, जुन कुरा देख्यौँ, जुन कुरा भोग्यौँ, जुन कुरा गऱ्यौँ, यो कुरा त यो घटना नघटेको थियो भने हामीले सिक्न पाउँथ्यौँ होला? पाउँदैन थियौँ। हो, यसलाई यो प्रयोगशाला जस्तो भयो भन्ने शिक्षा लिएर हामीले चाहिँ तयारीमा बस्नुपर्छ। सबभन्दा ठुलो कुरा तयारीमा, विशेष गरेर त समाजलाई हामीले कसरी चलायमान गर्न सक्छौँ त, शिक्षालाई कसरी व्यवस्थित गर्न सक्छौँ, आर्थिकलाई कसरी एक लेभलको चलायमान गरिरहन सक्छौँ, स्वास्थ्य संस्थालाई, सुरक्षा निकायहरूलाई कसरी हामीले व्यवस्थित गर्न सक्छौँ, यो कुरा अहिले झन् खुकुलो भएको बेलामा त झन् राम्ररी योजना बनाउनु पर्यो। अनि त्यो योजनाको कहिले कहिले चाहिँ हामीले भन्छ नि ड्रिल गर्ने भन्छ नि, त्यस्तो गरिरहनु पर्यो हामीले त्यो बिचबिचमा 6 महिनामा। अनि हामीलाई चाहिँ यो सम्झना रहिराखोस् के, एउटा त घटनाको बारेमा सम्झना रहिराखोस्, त्यो एकदम जरुरी छ। किनभने हामी अरू कुरा भइरहने कारणले गर्दाखेरि अहिले भएको घटना चाहिँ हामी 6 महिना पछाडि भुल्दै जान्छौँ के। हो, त्यसलाई चाहिँ हामीले पुनर्सम्झिरहने स्थितिमा जानु पर्यो। त्यसको अलावा हामीले चाहिँ हाम्रो क्षमतालाई जहिले पनि चुस्त दुरुस्त राख्नु पर्यो। त्यो त्यतिकै रहँदैन, गर्न पाउनु पर्यो नि त। हो, त्यो गर्नको लागि व्यवस्था गर्नु पर्यो। सबैले ड्रिल गर्नु पर्यो, सबै हिसाबले बिचबिचमा। यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो कि। अनि यसबाट चाहिँ हामीले व्यवस्थित रूपमा, वास्तवमा भन्ने हो भने बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, व्यवस्थित रूपमा यसको शिक्षा के लिइयो त, अब के गर्नुपर्ने रहेछ, हामीले स्वास्थ्य संस्थामा के गर्नुपर्ने रहेछ, सुरक्षा निकायमा के गर्नुपर्ने रहेछ, समाजमा के गर्नुपर्ने रहेछ, स्कुल कलेज पठन पाठनमा के गर्नुपर्ने रहेछ, यी सबै कुरामा जुन हामीले शिक्षा लिएका छौँ नि, यसलाई व्यवस्थित गरेर हामीले कहीँ लिखतमा राखेर यसलाई चाहिँ हामीले पुनर्ताजा के गरिरहनुपर्छ मेरो विचारमा। त्यो महत्त्वपूर्ण कुरा छ। अहिले सबैको धारणा लगभग यस्तै हो, संसारभरिकै धारणा। 4वटा कुरामा ध्यान दिनु पर्यो, अघि भनिएकै 4वटा कुरामा ध्यान दिनु पर्यो। सबभन्दा ठुलो कुरा त यो भाइरसमा आउने परिवर्तनको बारेमा अध्ययन गरिरहनु पर्यो। यसलाई छोड्नै भएन। आएन अब कम भयो हामीले छोडिदिए पनि हुन्छ, जाँच नगरे पनि हुन्छ भने खर्च लाग्छ हेर्नुहोस्। तर हामीले 2-2.5 वर्षमा कति खर्च गर्यो, कति नोक्सान भयो समाजको के। हाम्रो त्यो बजेटबाट देखिने खर्चको कुरा मात्रै होइन, मैले देख्दा समाजले कति तिरेको छ भन्नुहोस् त। यति धेरै तिरेको छ, यति धेरै अर्थमा चाहिँ समाजमा त्यो जुन बच्चामा जुन 2 वर्ष स्कुल नजाँदाखेरि छाप परेको छ, यो कहिल्यै बिर्सिन्छ, उसको जीवनभरि रहिरहन्छ। त्यो कारणले यी सबै कुरालाई चाहिँ हामीले शिक्षाको रूपमा लिनु पर्यो कि। अनि उत्परिवर्तन हुन्छ भने सबभन्दा पहिला त एकदमै चाँडो हामीले त्यो पत्ता लगाउन सक्ने क्षमता हामीसँग विकास गर्नु पर्यो। अहिले छ नि, यो क्षमतालाई हामीले कायमै राख्नु पर्यो। यो खर्च हो भन्ने होइन, हामीले चाहिँ यो चाहिँ हाम्रो लगानी हो। भविष्यमा हुने घटनाकोलाई हामीले चाहिँ रोक्नको लागि हामीले लगानी गरिरहेछौँ भनेर खर्चको रूपमा लिनु भएन। यी सबै कुरा जुन अहिले विकास भएको कुरा छ, यसलाई चाहिँ हामीले कायम गर्नु पर्यो। खतराको मूल्याङ्कन भनेको त्यही हो। यो चाहिँ 2टा कुरा, एउटा चाहिँ अस्पतालमा आउने बिरामी, भाइरसमा आउने उत्परिवर्तन, अस्पतालमा आउने बिरामीको रोगको प्रकृतिमा पहिलाभन्दा सारोको सङ्ख्या बढेको छ कि छैन, यो तथ्याङ्क एकदमै नियमित हेर्नु पर्यो। नियमित हेर्ने मात्रै होइन, यसलाई ज्ञानको रूपमा प्रयोग गर्नु पर्यो के। यो तथ्याङ्क जम्मा गर्ने मात्रै होइन कि, त्यो आएको तथ्याङ्कलाई ज्ञान। अनि भाइरसमा आएको परिवर्तन आएको छ कि छैन त, एउटा त बिरामी, अर्को चाहिँ भाइरसमा परिवर्तन आयो कि आएन। अर्को कुरा भिडभाड छ, अहिले पनि यो त्यो क्षेत्रमा बिरामीहरू आइरहेछन्, बिरामीहरू छन् भने खतरा घटेको छैन भन्ने कुरा लिनु पर्यो। त्यसको मतलब हामीले चाहिँ जुन हामीले मास्क लगाइरहेछौँ, जुन अनुहार छोपिरहेछौँ, यो कुरालाई नियमित गरिरहनु पर्यो। त्यति बेरसम्म जति बेरसम्म घट्यो भन्ने कुरा त्यो स्थानीय तवरमा पनि अनुभूति गर्नु नपायो। जस्तो अस्पताल जस्तो जहाँ यसकै बिरामी कोभिड-19 कै बिरामीहरू राखेको छ, त्यो ठाउँमा जाँदा अहिले पनि हामीले हात धुने, मास्क लगाउने, होस गर्ने, धेरै बेर समय नबिताउने, यो कुरालाई हामीले नियमित गरिरहनु पर्यो।
किनभने हामी त भाइरससँग गइरहेछौँ, खतरा छैन भन्ने छैन नि त। किनभने अहिले पनि बिरामी त छन् नि, पहिलाको सङ्ख्यामा पो छैन त, बिरामी नभएको होइन नि। त्यसो अहिले पनि रोग लाग्न सक्छ, त्यो रोगले साह्रो पार्न सक्छ, मान्छेको ज्यान लिन सक्छ भन्ने कुरा हामीले भुल्नु भएन। अहिले कम भयो भन्ने नाममा 100 भन्दा कम आएको छ भनेर भन्ने नाममा त्यो गर्यो भने त बर्बाद हुन्छ। त्यो गर्यो भने फेरि हामी अर्को नोक्सानीमा जान्छौँ। मेरो विचारमा हामी जहिले पनि एकदमै सजग स्थितिमा रहिरहनु पर्यो। 24 घण्टा 7 दिन 365 दिन नै 12 महिना र सधैँभरि यो कुरा हामीले भुल्न सक्ने एकदम सम्भावना छ। किन भुल्न सक्ने सम्भावना छ भने हामी साधन स्रोत कम छ। साधन स्रोत कम भएको हुनाले यो अहिले समस्याको रूपमा छैन, त्यसो यो नगरौँ भन्न सक्ने स्थिति छ। तर त्यस्ता उपायहरू छन्, सर्भिलेन्स गर्ने भन्छ, त्यो कुरालाई चाहिँ खर्चिलो त हुन्छ, अलिअलि खर्च हुन्छ, तर यो भविष्यको लागि लगानी भनेर हामीले राख्नु पर्यो। अर्को कुरा, महत्त्वपूर्ण कुरा के भने खोपलाई संसारमा जुन अनुसन्धान भइरहेछ नि, त्यो कुरालाई लिएर जहिले पनि तीव्रतामा लानु पर्यो। हाम्रो देशमा सबभन्दा राम्रो कुरा के छ? खोप विरोध छैन, खोपको विरोध छैन। संसारमा त्यस्तो छैन। खोप छ, मान्छेले लाउन चाहँदैनन्, खोप विरोधी नारा जुलुस भइरहेछन्। हाम्रो देशमा त्यस्तो छैन नि। त यो यस्तो राम्रो कुरालाई यो कुरा के हो? हाम्रो सामाजिक सम्पत्ति हो। यो सम्पत्तिबाट हामीले अगाडि विकास गर्नु पर्यो। दोस्रो कुरा, भाइरसको बारेमा हेरिरहनु पर्यो, स्वास्थ्य संस्थालाई चुस्त दुरुस्त राख्नु पर्यो, हाम्रा क्षमताहरूलाई पुनर्ताजगी गरेको गर्नु पर्यो। यो 4वटा कुरालाई चाहिँ हामीले कहिल्यै पनि भुल्नु भएन, हामीले ध्यान दिनु पर्यो। त्यसो गर्यो भने यो अथवा आउने रोगलाई पनि हामी कमभन्दा कम क्षति गरेर परास्त गर्न सक्छौँ। हाम्रो स्वास्थ्य क्षेत्रको क्षमता वृद्धिमा उल्लेखनीय क्षमता विकास गरेको छ। पहिला जम्मी नेपालमा एक ठाउँमा 2 ठाउँमा मात्रै यो PCR टेस्ट हुन्थ्यो। अहिले देशका प्रदेशहरूमा र अस्पतालहरूमा हुन थालेको छ। यो खर्चिलो कुरा छ, खर्चिलो कुरा हो। तर यसलाई के गर्नु पर्यो भने प्रदेशका 2 ठाउँमा चाहिँ नियमित गर्ने हो कि अब कम भएपछि त्यसो के अब त्यसको लागि एउटा रणनीति बनाउनु पर्यो। यो हामीले त अभूतपूर्व क्षमता अभिवृद्धि गरेका छौँ। चाहे त्यो बिरामीको सेवा गर्ने कुरामा होस्, चाहे फोहोर व्यवस्थापन गर्ने कुरामा होस्, यहाँ ठुल्ठुलो डाक्टरको मात्रै कुरा गरिरहेको छैन के, स्वास्थ्य कर्मीको, सरसफाइ गर्ने मान्छेको, एम्बुलेन्स ड्राइभरको, गेटमा बस्ने, अस्पतालको गेटमा बस्ने सुरक्षाकर्मीहरूको क्षमतामा अभिवृद्धि भएछ नि। त्यो अभिवृद्धिलाई हामीले कायमै राख्नु पर्यो। त्यसको मतलब एक ठाउँमा अथवा एकदम तालिम प्राप्त डाक्टर साहबहरूको त क्षमता रहिरहेको, त्यसले पुग्दैन के। हामीले प्रणालीको क्षमता कायमै राख्नु पर्यो। प्रणाली, पुरै प्रणाली हाम्रा चुस्त दुरुस्त बनाइरहनु पर्यो। मुख्य कुरा नै यही हो।